जस्तो हामीलाई चाहिँ यो काम गर्ने एकदम छुट्छ क्या होइन तर चाहिँ फल पाउने आशा मात्रै गर्न सक्छौँ हामीले जस्तो तिमीहरू न्युमेरिकल गर्ने बेला तिमीहरूको एउटा समस्या के छ न्युमेरिकल गर्ने बेला चाहिँ तिमीहरू 81 आन्सर हेर्छौ नि होइन एको क्यान्सर कति आएछ भनेर हेर्छ नि त्यो चाहिँ नम्बर वान मिस्टेक हो क्या त्यो भनेर चाहिँ के भयो भने हाम्रो दिमाग विद्यार्थीको दिमाग कहाँ गयो सिधै हाम्रो चाहिँ प्रोसेसमा गयो क्या त्यो बिचमा हुने विभिन्न स्टेपहरू हामीले ध्यान दिएनौँ त्यो हाम्रो दिमाग कहाँ गयो सिधै आन्सरमा गयो अब हामी आन्सर मात्रै फलो गर्छौँ त्यो आन्सर फलो गर्नु भनेको के हो भने हाम्रो न्युमेरिकल चाहिँ बिग्रिने सम्भावना म्याक्सिमम हुनु हो क्या हामीतिर चाहिँ फास्ट गर्न खोज्छौँ अर्को कुरा हामीले प्रोसेस फलो गर्दैनौँ यदि जिन्दगीको प्रोसेस फलो नगर्दा त मान्छेले मर्छ भने एकैपटक सास नफेर्दा त मान्छेले कस्तो समस्या हुन्छ एक मिनट आफै सोच्छ त्यो प्रोसेस मिस्टेक हुँदा के समस्या हुन्छ ब्लड हाम्रो शरीरमा ब्लड छ नि यो एक सेकेन्ड मात्रै सर्कुलेसन हुनु रोक्यो रक्त सञ्चार हुने एक सेकेन्ड मात्रै रोक्यो भने के समस्या हुन्छ त्यसैले चाहिँ यो प्रोसेस चाहिँ एकदम ध्यान दिनुपर्छ न्युमेरिकल गर्दाखेरि पहिला प्रक्रिया जान्ने हो त्यसको स्टेपहरू जान्ने हो त्यसले भन्न खोजेको न्युमेरिकलले जे जे भन्न खोजेको छ त्यो कुरा जान्ने हो त्यसपछि मजाले प्रोसेस थाहा भइसक्यो भन्दा चाहिँ स्टेप थाहा पाउने स्टेपहरू फर्स्ट स्टेपमा यो सेकेन्ड स्टेप यो थर्ड स्टेप यो फोर्थ स्टेप यो लास्ट यो हुन्छ इक्जाममा त तिमीहरूले एन्सर दिँदैन दिइन्छ इक्जाममा एन्सर दिइन्छ दिँदैन हो इक्जाममा एन्सर नदिने तर चाहिँ त्यो इक्जाममा त हामी गर्छौँ नि त तर यो कोठामा चाहिँ एउटा हेबिट के बिग्रिरहेको छ भने एन्सर कति आएछ होइन भन्ने खालको हुन्छ नि त त्यो भनेर चाहिँ लास्ट चेक गर्ने हो क्या जब तिमीहरू न्युमेरिकल सिद्ध्याउँछौ देन आफ्टर चेक दि आन्सर किन मैले गरेको सही भयो कि भएन भने चेक आन्सर गर्ने यदि राइट भयो भने ओके डन राइट भएन भने फेरि ट्राई अगेन त्यो त हो नि होइन सबभन्दा ठुलो कुरा त अर्को कुरा जस्तो तिमीहरूलाई एउटा समस्या के छ भने यो चाहिँ जति बढी नै याद नहुने टाइपको होइन प्रोसेस याद नहुने भने पढाइले कहिले पनि म पढ्नुपर्छ भने मात्रै लिनुहुन्न क्या यसलाई चाहिँ इन्जोय गरेर पढ्नुपर्छ त्यसका लागि सबभन्दा पहिला आफैले आफैलाई माया गर्नु पऱ्यो आफैले आफैलाई राम्रो मान्नु पऱ्यो जब हामी आफैले आफैलाई राम्रो मान्दैनौँ नि तब हामीले सबैले हेप्न थाल्छ क्या किताबले हेप्छ खाना पकाएको खानाले हेप्छ लगाएको लुगाले हेप्छ बनाएको टिकटकले हेप्छ उम्रेको कपालले हेप्छ अनि यो बनेको आँखाले हेप्छ बिग्रेका दाँतले हेप्छ सबैले हेप्न थाल्छ जबसम्म हामी आफूले प्यारो मान्दैनौँ जब हामी आफैले प्यारो मान्छौँ नि तर सबैले अरूले पनि प्यारो मान्छन् सबैले पहिला चाहिँ लभ युर सेल्फ आफैले आफैले माया गर्ने अनि जब हामी आफैले आफै माया गर्छौँ नि किताब पनि टक्क माया गरेर आउँछ आहा ल बाबु तँलाई चाहिँ पढ्नुपर्छ या तैँले भने किताब पनि आउँछ अनि खाना जति मिठो होस् जति सरी जति नमिठो होस् त्यति मिठो लागिरहन्छ साथीहरू जति हरामी अनि प्यारा लाग्न थाल्छ अनि त्यो लगाएको लुगा जस्तो पुरानो होस् एकदम स्विट लाग्छ यी हाँस्ने दाँत जति नबिग्रेका हुन् दामी दामी लाग्दैछ दामी अनि यो उम्रेको कपाल जस्तो फुलेको होस् जस्तो स्टेट होस् त्यति राम्रो राम्रो हुँदै जान्छ दुनियाँमा नराम्रो भन्ने कुरा त कमै छ नि होइन हेर्ने नजर पनि राम्रो छ त पढाइले पनि हो त्यसरी रमाएर हो रमाएर गर्नका लागि सबभन्दा पहिला चाहिँ यो इमोसनल एट्याचमेन्ट भनेको चाहिँ यो मन पराउने हो क्या आफैले आफैले मन पराउने त्यसपछि आफैले पढाएको कुराहरू आफैले मन पराउने फेरि अनि आफैले चेक गर्ने बेला बेला ट्राई गर्ने त्यसो हुँदाखेरि चाहिँ हामी कहिले पनि भुल्दैनौँ भुल्ने भनेर चाहिँ पढ्ने कुरा पढ्नका लागि मात्रै नपढ्ने क्या त्यो पढेको कुराले चाहिँ काहीँ काम लागोस् होइन काहीँ चाहिँ ठ्याक्कै रिलेट गरिदिनु जस्तो तिमीहरूले चाहिँ अहिले चाहिँ त्यस्तो तिमीहरूले चाहिँ ओके के पढिरहेको छौ भने ल फाइन यो मसँग के छ फाइनेन्स होइन फाइनेन्सको त्यसरी कुनै च्याप्टर ओके ल फाइनेन्सको चाहिँ यो कस्ट अफ क्यापिटल हेर्दैछौ भने होइन यसमा चाहिँ जस्तो यो पुँजीको लागत भने हो नि त होइन
पैसा चाहिँ कहाँ कहाँ इन्भेस्ट हुन्छ जस्तै त्यो ठ्याक्कै हाम्रो जिन्दगीमा इम्प्लिमेन्ट गर्न सकिन्छ क्या. तिमीले चाहिँ कसै दाईबाट या भाइ भाइको घरबाट पैसा ल्यायौ, त्यो पैसा चाहिँ तिमीले कहाँ कहाँ खर्च गर्छौ, खर्च र लगानी गर्दा रिटर्न आउने सम्भावना जस्तो तिमीले सेयरमा लगानी गर्छौ होला या साथीले लोन दिन्छौ होला ब्याजमा, त्यसपछि त्यो गर्दाखेरि चाहिँ कति रिटर्न आउँछ भनेर चाहिँ आफ्नो लाइफसँग रिलेटेड गर्न जाने हो भने पुराना गाउँका कथा पनि सम्झिने क्या. मुखियाबाजाले लोन दिन्थे होइन, लोनमा चाहिँ थोरै ब्याज राख्थे, त्यो बिस्तारै बढ्दै जान्थ्यो, ब्याजको स्याज हुँदै जान्थ्यो, बिस्तारै त्यो क्यापिटल क्यापिटलको चाहिँ कस्ट बिस्तारै बढ्दै जान्थ्यो, यसको भ्यालु पनि बढ्दै जान्थ्यो. यो कुराहरूलाई एकदम ध्यान दिएर सोच्यो भने आई थिङ्क त्यो जिन्दगीसँग रिलेट गर्न जाने हो भने पढाइ कहिले भुलिँदैन. पढाइ तब भुलिन्छ जब पढ्नका लागि पढिन्छ, पढाइ तब भुलिँदैन जब पढ्नका लागि मात्रै होइन भविष्यमा आफ्नो व्यवहारमा लागू भएका कुराहरूलाई जोडिएर याद गर्न सकिन्छ. त्यसो हुँदा मजाले पढाइ सजिलो हुन्छ.